यो अत्यन्त के भन्दा दुखद अवस्था हो यो दुखद अब शोका कुल अवस्थामा सर्वप्रथम शालिन नानीको आत्मशान्तिको लागि चिरकामना हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु तथापि चाहिँ के त भन्दा यो दुखद घडीमा अब शालिन तरिकाले बोलेर यो राज्यको कान छन् सुन्दैन आँखा छन् जेग्दैन मुख छ बोल्दैन कलक हात छन् चलाउँदैन खुट्टा छन् अगाडि बढाउँदैन यो अन्धो सरकारको रूपमा रहेको यो परिस्थितिलाई देखेर अत्यन्त चाहिँ के भन्दा हामीलाई पीडाबोध भएको अवस्था पनि छ यसलाई अनुसन्धानको पाटोलाई हेर्ने हो भने जब चाहिँ शालिन चाहिँ के भन्दा पोखरेल नानीको चाहिँ जब पङ्खामा झुन्डेर आत्महत्यालाई करार गरियो र त्यसमा प्रहरी अनुसन्धान अधिकारी आफ्ना पीडक आफ्ना बाबुआमा नआउँदासम्म जनप्रतिनिधि त्यो घटनास्थलमा नआउँदासम्म त्यहाँका प्रमाण किन मेटिए एउटा अहम प्रश्न दोस्रो प्रश्न के त भन्दाखेरि जसरी निर्मला पन्तको चाहिँ के भन्दाखेरि गुप्ताङ्गका चाहिँ कपडाहरूलाई धोएर भनौँ जुन देखाइएको थियो त्यस्तै चाहिँ शालिन नानीको पनि कपडाहरू भनौँ जुत्ता मोजादेखि लिएर त्यो बाटामा किन राखियो त्यो दुईवटा प्रश्न तेस्रो प्रश्न अनुसन्धान अधिकारी नआइकन त्यो ढोका किन फोडियो चौथो प्रश्न अब अर्को चाहिँ के भन्दा त्यो नानीको भनौँ शुक्रबारको दिन साँझ 12 बजे त्यो वार्डेन र प्रिन्सिपल त्यहाँ किन गए त्यो प्रश्न त्यो उनीहरूले चाहिँ के त भन्दाखेरि अब उनलाई अब तपाईँको चाहिँ झुन्डेर आत्महत्या गर्दाको अवस्था के हुन्छ झुन्डेर आत्महत्या गर्दाको अवस्था कानुनमा पनि परिभाषित गरेको छ आँखामा अलिकति अगाडि आएको हुन्छ जिउरो बाहिर निस्केको हुन्छ यहाँ तपाईँको हड्डी भाँचिएको हुन्छ दाहिनेपट्टि भनौँ यसरी लट्किएको हुन्छ तपाईँको चाहिँ के भन्दा यौन गुप्ताङ्गमा रियाल केही आएको हुन्छ गुजद्वारमा दिशा आएको हुन्छ यावत कुराहरूलाई के भन्छ आत्महत्याको परिभाषा हुन्छ तथापि त्यस्तो छैन त्यहाँ के भएको छ भन्दाखेरि त्यो लास जाँच प्रकृतिमा घाउका चोटहरू देखिया छन् त्यहाँ विवाद भएको छ आज चाहिँ के भन्दा एउटा यस्तो सेन्सिटिभ भनौँ यो मुद्दामा त्यहाँको चाहिँ के भन्दा त्यो स्कुल पक्षका व्यवस्थापक पक्षले त्यहाँ हरेकलाई गुमराह पारेर यहाँ हाम्रो त त्यहाँ कोही पनि भएन एउटा हजुरआमाले संरक्षण गरेर राखी कि एउटा भविष्यको कोपिलालाई एउटा के भन्दा यहाँ त सामूहिक रूपमा बलात्कार भएर हत्या भएको प्रष्ट छ यो घटनाले देखाउँछ यसलाई चाहिँ राज्यले चाहिँ के भन्दा सेन्सिटिभ भएर अनुसन्धान गर्नुपर्छ त्यहाँको चाहिँ के भन्दा पोस्टमार्टम रिपोर्टको गर्नको लागि एउटा डक्टरले गर्न मिल्दैन एउटा के हुन्छ भन्दा टिम हुन्छ त्यहाँ चाहिँ के भन्दा पीडितका आवाजहरू पीडितको चाहना रोदनलाई पनि त्यहाँ सम्मान गरिएन र पीडित पक्ष बुवा आमाले ती नानीको चाहिँ के भन्दा मृत क्लास टिचिङमा ल्याइयो टिचिङमा ल्याइसकेपछि हामीले अनौपचारिक रूपमा डक्टरसँग हामीले बुझ्दाखेरि त्यो चाहिँ के भन्दा गुप्ताङ्ग समेत घाउ भएको योमा चाहिँ सामूहिक बलात्कार भएका भन्ने कुराहरू आएका छन् त्यसैले नेपाल प्रहरी सक्षम छ अनुसन्धान अधिकारीमा स्पष्ट छ यो जनताको लागि मुलुकको लागि राष्ट्रको लागि आफ्नो नेपाल प्रहरीले आफ्नो दायित्व कर्तव्य जिम्मेवारी निर्वाह गर्नुपर्छ यो केस चितवनमा विवादित भएको हुनाले नेपाल सरकार गृहमन्त्री प्रधानमन्त्री सुरक्षा प्रमुख समेतलाई म ध्यान आकर्षण के गराउन चाहन्छु भन्दाखेरि सिआइबीले यसको अनुसन्धान द्रुत रूपमा अगाडि बढाउन गृह मन्त्रालय गृहमन्त्रीलाई मैले के भन्दा अपिल र ध्यान आकर्षण गराउँछु आज गोर्खाकी चेली गोर्खाबाट जित्नुभएको प्रधानमन्त्री गोर्खाबाट आउनुभएको गृहमन्त्री खै उहाँले चुप लाएर बस्यो त्यो सदनमा सदन के को लाग्यो जनताले दिएको कर खाएर चिच्याउने सांसदहरूले अहिलेसम्म के गरे एउटा सिनको भाँचे तपाईँ हाम्रो भत्ता खाएर हाम्रो सुरक्षा सुविधा लिएर जनतालाई लुटेर यस्तो चाहिँ के भन्दा यसलाई मैम नानीहरूको दिन दहाडे बलात्कार भएका अवस्था छन् आजसम्म त निर्मला पन्तको हत्या पत्ता लागेको अवस्था छैन आज एउटा न्यायाधीशको चाहिँ के भन्दाखेरि अब भुवन गिरी एउटा न्यायाधीश जस्तो भ्रष्ट न्यायाधीशलाई काठालामा समातेर हत्कडी ल्याएर लताएर उहाँको श्रीमतीलाई न्याय दिनु पनि हाम्रो कर्तव्य हो जबसम्म शालिनाको घटनामा संलग्न भएका अपराधहरू अपराधकर्मीहरू यी अपराधीहरू यी दुष्टहरू यी महिषासहरूलाई कारवाही हुँदैन तबसम्म यो आन्दोलन यो हरेक नेपालीको घरको आन्दोलन हो हरेक नेपालीको चाहिँ आफ्ना चेलीलाई परेको मर्काको आन्दोलन हो त्यसैले सरकारले जवाबदेही भएर कानुनलाई अगाडि बढाएर यसले के भन्छ कानुनले भन्दा यस्ता अपराधीलाई यो जघन्य अपराध भएको हुँदा सर्वस्वसहित जन्मकैदको फैसला गर्नुपर्ने हुन्छ त्यो सर्वस्व जन्मगत भएपछि उसको सम्पत्ति खाता विवरण र त्यो स्कुल त्यो स्कुल चाहिँ के हुनुपर्छ बन्द हुनुपर्छ त्यहाँका हरेक चाहिँ हिजो पनि त्यहाँ गएर घेरिरहेछन् पैसा लगानीकर्ताहरूले सबैलाई अनुसन्धानको दायरामा ल्याएर दुधको दुध पानीको पानी अनुसन्धान होस् भन्ने हामीले यही भनौँ यो रत्न पार्कबाट नेपाल सरकारलाई ध्यान आकर्षण अपिल र सुझाव गर्न चाहन्छौँ न्याय दे शालिनलाई न्याय दे भनेर हामी यो रोडमा
आएका छौ हाम्रो चाहिँ जबसम्म उनले न्याय पाउँदैनन् तबसम्म हाम्रो यो आन्दोलन जारी नै रहने प्रतिबद्धता हामीले व्यक्त गरेका छौ एउटा पुण्य गौतम जी हुनुहुन्छ एउटा प्रखर नेतृत्व युवराज सफल हुनुहुन्छ उहाँका बुवा आमा हुनु भएको छ हजुरआमा रुनु भएको छ यस्तो चाहिँ दुःखद परिस्थितिमा आज संसदमा आवाज किन उठ्दैन यो प्रश्न पनि हो र शालीनको न्यायको लागि हामीले प्रण प्रतिबद्धता सहित एउटा यो आन्दोलनलाई नेपालभरि राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतमा रहेका व्यक्तित्वहरूले पनि खबरदारी गर्नको लागि अपिल र अनुरोध गर्दछु र चाहिँ के भन्दा शालीन पोखरेल नानीको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु धन्यवाद।